त्यो मर्नै हो कि न खै मेरो हातले कामै गरेन कस्तो असिलो ठाउँमा गएर चाहिँ बस्दै कि फेरि मान्छे भित्र घिउ खाले कहाँ मरे हो र जिम्दै थियो त आँखा हिजिके होइन जिब्रो निकालेपछि आँखा हेर्दै थियो मरिसक्यो हो मरे होइन सास फेर्नलाई त्यहाँ टाउको निक्लिसक्यो सास फेरिसकेपछि अनि घाँटी च्यापेपछि मरिगयो नि तेल छैन उसको उसले पाउँथ्यो कि होइन तान्नुपर्छ कुनै त यो उमेर गयो नि त गाईको हो उमेर भयो गाईले आफैले कनी गर्न पाउँथ्यो गाईको उमेर गइसक्यो अनि गाह्रो पर्छ या छुको लागि उच्च घडी फुकाल्नु न भित्रैसम्म अलिकति हात यस्तो पसाएर यसरी तान्नुपर्छ कि बिचार लास गाह्रो भयो यार बिहान 8 बजीदेखिको अहिले के सिप नला गाई पसाएर मेरो पाला अनि हात हालेको मैले 2 फेर भइसक्यो भने यस्तो गरेर हात ताने पहिला अलिक बोल्दै थिएँ र एक्लैले तान्ने अहिले सकिनँ कि मैले तान्न कसले छेङ्गो छ या कि चाहिँ या निनलाई दुइटै हात लाउनु इसको बुढो भएर पावर नभएको कि क्या अति ब्याउँदैन भने मैले विचार गरेँ कि गाईलाई अलिकति उता ढकाल्दिउ न बाबु होइन होइन त्यस्तो कहाँ मर्न दिनुहुन्न पातला सिधै ताने हो कि हात छिरारमा सिजिम मरेछ छैन होइन नि बिचरा कहाँ मर्छ त्यतिकै त मर्दैन यो अहिले 10 काममा उँधो हाम फाले पनि मर्दैन खुट्टा र टाउको निस्क्यो पानी मैले अलि टाउको तानिसक्यो अगाडिको त्यही ए ताने त्यसपछि सर्नु तान्नु न चिच्चाको निमा बिस्तारै बिस्तारै वास्छ कस्छ समाउनलाई पनि नचुक दिनु गाईको बोल भ्याएन सिङ्गा समातेर खै गाईलाई पनि यता तान्नु गाईको बोल पनि छेङ्गो पछाडि वार फात्दै जाला नि लुगा सुगा बोर धुन के नि गर्ने यसलाई चाहिँ कसरी तान्ने बस्दिन हुन्थ्यो नि यसलाई उतै पल्लो माथि बान्नु पऱ्यो 1300 उयो किलोमा बैजाला नि ठिक ल हो अलि लिएर आऊ यता बाटो अझै छोटो बाटो डाक्टर बोलाएर नि डाक्टरले गर्ने यही हो आफूले गरे नि आफूले गर्ने यही मैले कसैलाई लाने क्या डाक्टर त अहिलेसम्म आफैले ताने हो मैले पोहोर पनि ओहो घाँटी र टाउको दुइटै समातेर तान्नु नि एउटाले हातमा तान्नु एउटाले टाउको समात्नु हेर बिचरा त्यो बच्चाको राल्छु मैले मिल्दैन बच्चै मर्ला क्या हो मर्सबाट माउ बुझिँदो भाइ चट बच्चा त अब मर्दैन कहाँ मर्छ बच्चा यहाँ अहिले गाह्रो भएको कस्तो घर ब्याउने बेलै नभएको नि तपाईँले चाहिँ उ गर्दै हो कि बल गर्दै हो कि हात हालेर बच्चा नफर्किकन कहाँ आउँछ बिहानदेखिको भएर गाह्रो भयो गाईलाई बिहान त देख्ने बित्तिकै धेरै सानो छ त है 8 बजे नै हात न बच्चा दुईटा त न दुईटा सबैजना आउँदा एकताल निशान पनि भाइ भाइ बिस्तारी है मैले नमिल्ने भएर के छाउनु मिलेन नि सुत्तेर गाईले मैले त मिल्दैन बिस्तारी गर है बिचरा त्यो गाईको उसमा पनि यसो फटाइदिने हो कि फिला बिस्तारी गर न त्यो यस्तोरी त्यो के अरे त्यो छेउछेउबाट हात छिराउनु मिल्ने भयो त छिराइदिनु जिम्दै छ भने लाग्छ भित्र जान्छ कि दुत्तै छोड्दैछ तान नछोड्नु नछोड्नु ठाउँ नै भएन कि अलिकति ठाउँ चाहिँ बाहिरै राखेको भए चाहिँ हुन्थ्यो बल गरिरहेको छ गाईले तान्नु तान्नु बिस्तारी बिस्तारी फेरि जबरजस्ती लगाउनु फेरि पाठको चाहिँ छुट्टिएर आउला यार बच्चा निकाल्न गाह्रो भयो कि दुईटा पो हुन्छ त सानो छ त दुईटा छ कि बल गरिरहेको छ ब्रिज बसेन भनेर बिस्तारी हो बिस्तारी हातमा
पनि अगाडि नै छ होइन भने त्यो टालो बेर्नु नि पाउनु गाह्रो भयो कि प्रभु उयो छेउछेउ यसरी थिच्दै गर्नु नि टालो नि भिजे जस्तो छ है अर्को सुक्खा टालो चाहिँ चाहिने हो कि बल गरे तानु गरे बल गरे बल गरेको छ यसले पाउनै नसकेको रहेछ बिहान 8 बजेदेखिको अनि यो गाईले चाहिँ पाउनु तान्दिनु पर्ने छ नसकेको रहेछ। तपाईँ आफैलाई तान्दिनु पर्ने छ है माली घाँटी त्यहाँ तपाईँले घाँटी बाँधिदियो क्या हो बाछाको अँ छैन अलिकता त हुनु पर्यो छैन कसै छैन बिचरा भित्र गयो के कति सन्दो हात हाल्नु न एउटाको सामा पालेको गाई हामी के गर्ने नि तान्नी खेल्नी भित्र गएर अनि कसरी ठेल्नु नि? दुइटै खुट्टा बाहिर छ छ पानी उयो दुईटा खुट्टा यो खुम्चिर सुत्दैन यो सुत्दैन माउ माउ आत्तिया हो कि बिहान बर्खर नभएर तानी तानी बल नगएर हो कि माली ए त्यो दोस्रोमा सिधा बसेर तान्नु न यो त खुट्टा यो त नतान्नु गाई घुम्न लाग्यो सुतेको भए त हुन्थ्यो होला के रे सास फेरि ज्यान ठुलो भयो कि नबाच्छु त्यो पनि हुन्छ जान त्यहाँतिर जे कपडा त्यति लियो त धुँदा गइहाल्छ यहाँ चिप्ल्यो मैले यस्तो अड्क्यो जस्तो छ त्यसो यस्तो यस्तो यो कुम अड्क्यो कि त्यही भएर भित्र हात हालेर अलिकति यसो मिलाउनु पर्ने कि झुन्झुन जान्छ पनि हुन्छ होला है हुन्छ हुन्छ समाउनु त नि टालो यो त यो फेर्ने चाल्नु पर्ने टाउको हो फेरि टाउको बाने नबाने त भित्र लैजान्छ यति नै आएको अनि म अतासेर गएको के बोलाएको यसलाई ए राख्दै नि त्यहाँ मात्र कपडा निकालेको त्यो निचार त्यहाँ छेकी क्यामेरा पहला ल्याएन नि तपाईँ त सोतर काट्न गएको थियो फेरि आएर हात हालेको मैले केही सिप्न लाग्यो बिस्तारी टाउको एउटाले मुन्टो समाउनु हल्का घुमा जस्तो गरेर तान्नु न पुरा टाउको समाउनु एउटाले म त बाछा नि धेरै सानो पो देख्छु त ए कान नतान्नु न बिचरा चुट्टिन्छ है छिटो निकाल है प्रभु महामय महादेव ओम नमः शिव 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 बोटालिया छैन बोटालिया छैन होइन बच्चाको मुखबाट पानी हेलो हजुर साकुमा सर ए हामी त्यहाँबाट तल जानुपर्छ कि त्यहीसम्म मात्रै हो सर हस् हस् ल हस् गाईको बच्चा पाउन गाह्रो भयो है सर सर छोडिदिउँ अनि भित्र गइहाल्छ प्रभु लौ न साह्रै दुःख भयो दुःख दियो ल प्रभु के हो त बाहिर ल्याएको नि उयो बस्नु खोज्यो सुट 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 ल साह्रै गाह्रो भयो प्रभु जिब्रो कोपिरा मरे या मरे होइन पानी निक्लिरहेछ त्यसको मुखबाट त टाइम नभइकन फेरि उहाँ चौकीमा तुरुन्त निस्किनु आयो गाह्रो भए प्रभु भोले बाबा महामाई महादेव दुःख नदिनुहोस् प्रभु तुरुन्त चौकीमा आइहाल्नु डाक्टर आएर नि के गर्छ यसलाई यही हो डाक्टर चाहिँ कहाँबाट आउनु पर्ने हो साहुबाट बोलाउनु नि त फोन नम्बर छ भने यहाँ मरल आइसक्यो गाई भन्नु